नगर्ने, विरोध गर्ने, फोरै फोर कुराहरू बोल्ने अनि अरू र हामीमा के फरक हुन्छ? केही पनि फरक हुँदैन नि। तर सत्कर्मले हामीलाई सद्बुद्धि दिन्छ। सबैले भनौँ, सत्कर्मले हामीलाई सद्बुद्धि दिन्छ अनि सद्बुद्धिले हामीलाई कहिले पनि गलत सङ्गतमा पठाउँदैन। बुझ्नुभयो? सत्कर्म चोकैमा पनि यो बुद्धिस्ट र हिन्दू सबैमा लागू हुन्छ। जो साँच्चीकै सत्कर्ममा लागेको छ नि त्यो त्यागी हुन्छ। आमेन। त्यो त्यागी हुन्छ। त्यसले माया जाल लोभ लालचमा त्यो फस्दैन, होइन र? त्यागी हुन्छ नि, त्याग छ नि, होइन? जस्तै हामीले एक समय प्रभु यीशुलाई पायौँ, हामीले धर्म, संस्कृति, परिवार, आफन्त सबै त्याग्यौँ, त्यागेनौँ? संस्कार त्याग्यौँ, संस्कृति त्याग्यौँ, त्यागेनौँ? तपाईँले त्याग्नु भएन? सबै त्यागेर आइन्छ। प्रभु यीशु ख्रीष्टको प्रेम बुझ्यो, परमेश्वरले गर्नुभएको उद्धार, क्षमा सबै कुरो बुझेपछि हामीले छोडेर आयौँ नि, होइन र? त्यागी क्या। त्यस कारण तपाईँलाई तिनवटा कुरा, सत्कर्मले सद्बुद्धि दिन्छ। तर आज कतिजनाले सत्कर्म राम्रोतिर गरेको छैन। कोही लोभमा गरिरहेको छ, कोही लालचमा गरेको छ, कोही केही पाउला भन्ने हिसाबले गरेको छ। हेर्दा तपाईँ सबैतिर हेर्नु त लोभमा मान्छे बचेको छ, लोभ र लालचमा मान्छे बचेको छ। सेवकाई चाहिँ लोभ र लालचमा बसेर काम गर्दैन। सत्कर्म भनेको सही मार्गमा दुःख हुन्छ, कष्ट हुन्छ, समस्या आउँछ, तर सही मार्गमा हिँडेको मान्छेलाई सबैले आदर गर्छ, सम्मान गर्छ, सहयोग पनि जुट्छ। हालेलुया। सत्मार्ग, सबैले भनौँ, सत्मार्ग, सत्यको मार्ग। त्यो चाहिँ के हो त? यौना 14 को छ, बाटो सत्य जीवन भने त्यही हो नि सत्मार्ग, होइन र? सत्यले मात्र मानिसलाई स्वतन्त्र गराउँछ अरे। त्यही सत्मार्गले हामीलाई के दिन्छ? सद्बुद्धि दिन्छ। सद्बुद्धिले हामीलाई के दिन्छ? गलत कुरामा पर्नबाट हामीलाई बचाउँछ। अब यसले मिल्छ? किन मिल्दैन त? यसको क्षमता छैन, स्किल छैन, फङ्सन छैन, क्वालिटी छैन। हामी 1500 को 50,000 को काम गर्न सक्छ त? मैले भन्न चाहेको शिक्षा कति महत्त्वपूर्ण छ। शिक्षा महत्त्व छैन। आजकल जसले भन्छ पैसा होइन, पहिला शिक्षा हो। पैसा पहिला कि शिक्षा पहिला? शिक्षा भएपछि मान्छेले पैसा कमाउँदैन, कमाउँदैन। त्यस कारणले हामी मोबाइल मात्र भनेर हुँदैन। मोबाइलको आफ्नो के अरे क्षमता अनुसार काम गर्छ। 1500 कोले त्यही काम गर्छ, 50,000 कोले त्यही काम गर्छ। गर्छ गर्दैन? ल अब यसले फोटो खिच्न मिल्छ, तर यसले के गर्छ? यसले फोटो खिच्दा यसले कस्तो खिच्दो रहेछ? ल तपाईँको हातमा किताब देखाउनु त। अब मैले तपाईँलाई उपहार दिएँ होइन, यो फोटो अब एकजनाले खिच्नु ल। मेरो मोबाइलले खिचेको र तपाईँहरूको मोबाइल खिचेको क्वालिटी पनि फरक पर्छ कि पर्दैन? ल एकजनाले खिच्नु, अर्को साथी राम्रो मोबाइल हो मान्छे क्लियरिटी भन्छ क्या, त्यहाँ भित्र भएको पिक्चरलाई सफा तरिकाले देख्नु पर्यो। आमेन। त्यस कारण हामी वचन, अब हामी बाइबलमा छौँ, सबैसँग बाइबल छ, सबैले वचन प्रचार गर्छ, सबैले वचन अध्ययन गरेको छ, तर थोरै धेरै ज्ञानमा फरक पर्छ। महात्मा गान्धीले के भनेका छन् तपाईँलाई थाहा छ? महात्मा गान्धीको एउटा भनाइले मलाई साह्रै नै पिरोल्छ, त्यसले मेरो हृदयलाई छुन्छ। उनले एउटै कुरो भनेका छन्, ज्ञानले मात्र मानिसलाई मार्गदर्शन दिन्छ। ज्ञानले, केले? ज्ञानले, होइन र? ज्ञान कति ठुलो रहेछ त। त्यस कारणले गर्दा हामी अब एउटा टपिकमा जाउँ ल। आजको सबभन्दा पहिलो एउटा टपिक, यो किताब पढ्नु पर्दैन, तपाईँ लेख्नु ल। परिवर्तन सम्भव छ। सबैले भन्नु त, परिवर्तन सम्भव छ। कतिजनालाई लाग्छ परिवर्तन सम्भव छ? चेन्ज इज पोसिबल। सबैले भनौँ, चेन्ज इज पोसिबल। यो विश्वास गर्नुहुन्छ? कतिजना विश्वास गर्नुहुन्छ? हाम्रो विश्वासमा त त्यो हुँदैन। चेन्ज इज पोसिबल। सबैले भन्नु त, चेन्ज इज पोसिबल। परिवर्तन के छ? सम्भव छ। तपाईँ कतिजना विश्वास गर्नुहुन्छ? तपाईँको जीवनमा परिवर्तन सम्भव छ, परिवारमा परिवर्तन सम्भव छ, सेवकाईमा परिवर्तन सम्भव छ, व्यवसायमा परिवर्तन सम्भव छ, सबै कुरामा के छ? परिवर्तन के छ? सम्भव छ। कतिजना भन्नुहुन्छ सम्भव छ? कतिजना भन्नु न, सम्भव छ? सम्भव छ। कसरी सम्भव छ त? आउँछ नि त फेरि। सम्भव त छ, तर कसरी सम्भव छ? होइन र? सम्भव त छ, तर कसरी सम्भव छ? त्यसकारण यो किताबमा
भएको एउटा खण्डमा हामी जानेछौँ। त्यो खण्डमा तपाईँलाई बताउने छु। भाइ यसले भन्छ सबभन्दा पहिला चाहिँ परिवर्तन हुनलाई के छ? सम्भव छ। तपाईँ कतिजनालाई यो सम्भव जस्तो लाग्छ? लाग्छ दिपेश सर? परिवर्तन सम्भव छ? यो परिवर्तन सम्भव छ। म चाहिँ परिवर्तन सम्भव छु भन्ने विषयमा 100 मा 100 के गर्छु? विश्वास गर्छु। तपाईँले मिसनरी इतिहासहरू पढ्नु भने नागाल्यान्ड, आसाम होइन, मेघालयको इतिहास पढ्नु भयो भने ती राम्रा मान्छेहरू होइन। नागाल्यान्डको इतिहास कतिजनालाई थाहा छ? ती राम्रा मान्छेहरू पायो भने कुकुर पनि खाइदिनु, पायो भने मान्छे पनि मारेर खाइदिनु। अफ्रिकन इतिहासलाई हेर्ने हो भने मान्छे मारेर खाने जातिहरू धेरै थिए। जब त्यहाँ सुसमाचारहरू आयो मानिसहरू परिवर्तन भए। आमेन। परिवर्तन आजको दिनसम्म वास्तविक मानिसलाई परिवर्तन गर्ने काम चाहिँ परमेश्वरको वचन सुसमाचार मात्र रहेछ। हालेलुया। तपाईलाई कसले परिवर्तन गर्यो? सुसमाचारले भन्नु न। एकैचोटि यीशुको बारेमा त तपाईलाई थाहा भयो होइन होला नि त? मैले त्यसै पाउँ थिएँ। सिधै पाउल जस्तै ट्याङ्गी ठोक्यो। सबभन्दा पहिला इतिहासमा हेर्ने हो भने परिवर्तन के छ? सम्भव छ। अनि त्यो परिवर्तन चाहिँ तपाईँले सारा संसारको जाति, देश, धर्म, संस्कृतिलाई हेर्नुभयो भने त्यो परिवर्तनको एउटै उपाय भनेको सुसमाचार। आमेन। आज बिहान जीवनलाई परिवर्तन गर्ने त्यो शक्ति पनि के हो? सुसमाचार नै हो। मैले सुसमाचार नसुनेको भए आज बिहान मेरो जीवन परिवर्तन हुन्थेन, तपाईँको जीवन परिवर्तन हुन्थेन, हुन्थ्यो त? त्यसकारणले गर्दाखेरि हामी सबैको कथा एउटै छ। कथा एउटै छ कि छैन? तपाईँको गवाई छैन? गवाई नभएको मान्छे को छ यहाँ? सबैको गवाई छ। त्यसकारणले हामी यसलाई के भन्दैनौँ? सुसमाचार भन्दैनौँ। अहिले नेपाल सरकारले जस्तो कानुन ल्यायो हामीले त्यस्तै भाषा प्रयोग गर्ने। हामी अब अहिले हामी सुसमाचार भन्दैनौँ, अर्कै भन्छ हामी तपाईको गवाई, मेरो गवाई, यीशुको गवाई। सबैले भन्नु त, तपाईको गवाई, मेरो गवाई, यीशुको गवाई ठ्याक्कै मिल्छ। बोले सुन न, ठ्याक्कै मिल्छ। अब पढेर जानेछ भने मिल्छ, नभए यस्तो मात्रै हुन्छ। अब कतिजना त मिल्ने भन्छ, यसो त जाँदै जाँदैन क्या। ठ्याक्कै मिल्छ त, ठ्याक्कै मिल्छ न त, गर्नु गर्दैछु ठ्याक्कै मिल्छ। जोडियो? जोडियो। इङ्ग्लिसमा त्यसलाई भन्छ योर स्टोरी, माई स्टोरी, गड स्टोरी। सबैले भनौँ, योर स्टोरी, माई स्टोरी, गड स्टोरी। स्टोरी नभएको मान्छे कोही पनि छैन। स्टोरी नभएको मान्छे कोही छ? उसले यो घरको अन्य जाति त्यसलाई उसको स्टोरी छ। बाउले यस्तो गर्यो, आमाले यस्तो गर्यो, सासूले यस्तो गर्यो, सबैको स्टोरी छ। मान्छे मात्रै फरक हो, तर स्टोरी चाहिँ एउटै छ। छ कि छैन? मान्छे मात्रै के हो? फरक हो, तर हामी सबैको स्टोरी चाहिँ एउटै छ। आमेन। सबैले सोध्नु, म अस्ति हस्पिटल गएको सबैको स्टोरी सुने। अनि मैले मेरो स्टोरी बताएँ। अनि उहाँहरू कति खुसी हुनुभयो। मेरो जस्तै तपाईँलाई पनि दुःख परेछ हो आमा, तपाईँको जस्तै दुःख परेर मैले यीशुलाई खोजेँ। आमेन। सुसमाचार छिरेको त। बाबु को त्यो यीशु भनेको? आमा प्रभुसित बनाउँछ। यो बाबुलाई पनि मेरो छोरा जस्तै लाग्यो। आजको दिन जब यत्रो दिन हस्पिटल बसे, कसैले यस्तो कुरो सुनेन। आमा पक्नुहोस्, यीशुको कथा बताउनु अगाडि कप चिया खाउँ आमा छोरा। आमेन। मान्छेले खोजे त्यो हो नि त। सिधै यीशुले प्रेम गर्नुहुन्छ भने त्यो यीशुको है। अनि त्यो आमासँग एकछिन बसेर चिया खाँदै गरेँ। अनि उहाँलाई सुसमाचार नै, कति राम्रो असल छोरा रहेछ बाबु तिमी। आमा त्यो असल हुने इच्छा त मेरो थिएन, मलाई प्रभु यीशुले बनाउनु। आमेन। को त यीशु बाबु? उहाँले खोजिरहनु, को त यीशु बाबु? मैले भन्छु भने अब त उहाँले सोध्नु भएन, को त यीशु बाबु? त्यस कारण हामी सबैको स्टोरी छ। हालेलुया। तपाईँको स्टोरी, मेरो स्टोरी, गड स्टोरी, सबैको स्टोरी छ। कथा नभएको मान्छे कोही छ? गिरीबाईको स्टोरी छ नि होइन? सबैको स्टोरी छ। हामीलाई स्टोरी नभएको मान्छे कोही छ? त्यस कारण हामीले यसलाई के भन्छौँ? तपाईँको कथा, मेरो कथा, यीशुको कथा ठ्याक्कै मिल्छ। भन्नु भाइ कतिजनाको मिल्छ हेर्दैछु ल। 1 2 3 तपाईँको कथा, मेरो कथा ठ्याक्कै मिल्छ। अब यीशु पनि दिन दुखी गरी पसाए, रोगी बिरामी भूत प्रेत होइन, सबैको लागि आएर सेवा गर्नुभयो होइन? दिन दुखी गरी पसाए, भूत प्रेत आएको मान्छेहरूकै बिचमा उहाँ हुनुहुन्थ्यो होइन र? अनि हामी चाहिँ कसको बिचमा छौँ त? त्यही मानिसहरूको बिचमा छौँ। हामी अन्य संसारमा छौँ त
छैन, त्यही मानिसहरूको बिचमा छौँ। त्यस कारण मैले अघि सुरुमा के भने, के को विषय भने मैले खोइ परिवर्तन सम्भव छ। कसले कतिजना सक्छ आफूले आफूले स्वीकार गर्न सक्ने? हामीसँग धेरै कमी कमजोर छ कि छैन? धेरै छ कि छैन? कति टाइम हामी परिवर्तन हुन्छु भन्छ, फेरि हुनै सक्दैन। परिवर्तन हुने इच्छा सबैको छ, यो नानीको पनि छ, यो आमाको पनि छ, सबैको छ कि छैन? तर परिवर्तन हुनलाई यो बाइबली आधारमा लेख्दैछु, म तपाईँलाई पछि पद दिन्छु। आफूले आफूलाई के गर्ने त? स्वीकार गर्ने, इन्कार गर्ने होइन। के गर्ने? पहिला स्वीकार गर्ने। प्रभु यीशु, म यो क्षेत्रमा चाहिँ परिवर्तन हुन के छ? बाँकी छ। तपाईँको आफ्नो आफ्नो क्षेत्र छ, जुन क्षेत्रमा चाहिँ हामीलाई परिवर्तन हुन आवश्यकता छ कि छैन? तपाईँको आफ्नो आफ्नो क्षेत्र छ, परिवर्तन नभएको क्षेत्रहरू छ। तपाईँले नसोच्नु ल बाबु मैले त कपाल फुलिसकेँ, 60 वर्षको बुढालाई के को होइन। 60 वर्षको बुढा वृद्ध बालक पनि परिवर्तनको खाँचो छ। भर्खरै जन्मेको 5-6 वर्ष बालकलाई पनि के छ? परिवर्तनको खाँचो छ कि छैन? छ कि? जति हामी परिवर्तन हुँदै गयो त्यति हामी राम्रो बन्दै जान्छौँ। हो कि होइन? जति हामी परिवर्तन भयो त्यति हामी राम्रो बन्छ कि बन्दैनौँ है? अब परिवर्तन नभएको मान्छे चाहिँ राम्रो कहिले पनि बन्न सक्दैन। हामीसँग रिस छ, रिस नभएको मान्छे कोही छैन। डाहा छ, क्रोध छ, के छ हामीसँग? सबै छ कि छैन? तर यो कुराहरूबाट चाहिँ हामी परिवर्तन हुँदै त्यसलाई चाहिँ ठ्याक्कै पवित्र आत्माको फर्म लानु पर्यो। रिसको ठाउँमा के हो? शान्ति, होइन? घृणाको ठाउँमा के हो? प्रेम, होइन र? त्यसैले गर्दा परिवर्तन हुनलाई सबभन्दा पहिला चाहिने कुरो चाहिँ के रहेछ त? आफूले आफूलाई स्वीकार गर्ने। आज कतिजना मानिसहरूले आफूले आफूलाई स्वीकार गर्न सक्दैन। तपाईँ कस्तो व्यक्ति हो? आफूले आफूलाई स्वीकार गर्न सक्नुहुन्छ? म यो क्षेत्रमा कमी कमजोर छु, हजुर मलाई माफ गर्नु होला, म सुध्रिन चाहन्छु। मानिससँग दुईटा हुन्छ, एउटा कमजोरी पक्ष, एउटा बलियो पक्ष। आमेन? मानिससँग छ नि, दुईटै छ नि, होइन? कमजोरी पक्ष पनि छ, अर्को के छ? बलियो पक्ष पनि छ कि छैन? कमजोरी मात्रै छ त हामीसँग। जस्तै कोही चाहिँ प्रार्थनामा बलियो छ भने कोही चाहिँ प्रार्थनामा कमजोर छ। कोही दिने कुरामा चाहिँ के छ? बलियो छ भने कोही दिने कुरामा बलियो छ। सबै छ नि, होइन? कसलाई चाहिँ दिनै नपरोस् भन्ने छ। त्यसैले सबै क्षेत्रहरूमा हामी सबै के छैनौँ? पोख्त छैनौँ। केही भागमा हामी बलियो छौँ, केही भागमा हामी कमजोर छौँ। कोही चाहिँ बाइबल पढ्ने कुरामा एकदमै राम्रो के होला? बलियो होला, तर कोही चाहिँ फेरि कमजोर होला। त्यस कारण यसलाई के त? आफूले आफूलाई स्वीकार गर्ने। परिवर्तन सम्भव छ, सबै भनौँ परिवर्तन सम्भव छ। तर सम्भव देख्न चाहने मान्छेले चाहिँ आफूले आफूलाई स्वीकार गर्नुपर्छ। जस्तै मेरो पनि धेरै कहिलेकाहीँ के हुन्छ? परिवर्तन नभएको क्षेत्रहरू मेरोमा पनि छ। म तपाईँको अहिले पढाइको हिसाबले म आफै के गर्दैछु? अहिले डक्टरेट, बाइबलमा चाहिँ डक्टरेट गर्दैछु। र अनि मेरो टपिक चाहिँ यो छ, आत्मिक जीवन ठिक भएपछि मात्र शरीरको सबै कुराहरू मिल्छ भन्ने टपिक छ। अब यो कुरा बार्जिन्छ यहाँ। अब तपाईँ के भन्नुहुन्छ? मेरो चाहिँ आत्मिक कुरो ठिक भयो भने मात्र शरीरको सबै कुरो मिल्छ भन्ने मेरो बुझाइ हो। तपाईँको बुझाइ के छ? अब कतिजना चाहिँ शरीर ठिक भएपछि, शरीरमा सबै कुरो ठिक भएपछि मात्र आत्मिक कुरो ठिक हुन्छ भन्नेहरू पनि छन्। मैले एकचोटि तपाईँलाई प्रश्न राखेँ, तपाईँको बुझाइ कस्तो छ? अब तपाईँले सबै हेर्नुहोस्, अमेरिका देशलाई पनि हेर्नुहोस्, नेपालका धनी विद्वान पढेका सफल भएका मान्छेलाई एकचोटि सोध्नुहोस्, उनीहरूबाट हेर्नुहोस्, होइन? किन भन्दाखेरि आत्मिक कुरो ठिक हुँदा चाहिँ के हुन्छ तपाईँलाई थाहा छ? यो आत्मिक कुरा ठिक हुँदा शरीरको सबै कुरा ठिक हुन्छ। तर शरीरको कुरोमा सबै कुरो ठिक हुँदाखेरि के हुन्छ त? आत्मविद्या भत्ता भनेपछि सबभन्दा पहिला के हुन्छ? त्यहाँ प्रेम हुन्छ। पैसा भएपछि किन चाहियो? त्यस्तो सिक्नु तपाईँले कति पाउँछ होइन? आत्मिक भङ्ग भइसकेपछि के हुन्छ तपाईँलाई थाहा छ? शरीर, त्यस कारणले त बाइबलको आधारमा बोल्दैछु, आत्मिक बलियो भइसकेपछि, राइट? जब तपाईँको आत्मिक कुरामा सबै कुरो बलियो छ नि, यसले त्यहाँ चाहिँ तपाईँको के गर्छ? तपाईँलाई थाहा छ? परिवारलाई एकतामा राख्छ है, श्रीमान श्रीमतीको मेलमिलाप हुन्छ, बुढाबुढीको सम्बन्ध राम्रो हुन्छ। अनि पैसा कमाउँदै गएपछि के हुन्छ? व्यस्त बिजी हुँदै गर्दा अनि सबैको पन्थी क्रेज हो, पैसाको कारण मात्र बोल्नुहुन्छ। अब यसलाई
सबभन्दा पहिला हामी आत्मिक काम राख्नुपर्छ अनि आत्मिक कामको साथसाथै शरीरको कुराहरू पनि हामीलाई चाहिन्छ। अहिले कतिजना चाहिँ शरीरको कुरा खोज्छ, आत्मिक कुरा खोज्छ। शरीरको कुरा खोज्नेहरू सबैहरू यो क्रिस्चियनहरूलाई बाहिरको धर्ममा नजाने। अहिले पनि पछिल्लो समयमा क्रिस्चियनभित्र विकृति के हो? यही शरीरको कुरा नि। यहाँ झुक्ने मन कसलाई छैन, यहाँ परिवर्तन हुने मन कसलाई छैन। सबैलाई रेभरेन्ड पास्टर, सबैलाई ठुलो मान्छे। शरीरको कुरा खोज्यो नि त, ठुलो मान्छे को हो? कोही पनि छैन। जसले असल राम्रो काम गर्छ त्यही ठुलो मान्छे मेरो बुझाइ। तपाईँको बुझाइमा के हो? होइन र? जसले असल राम्रो काम गर्छ त्यो ठुलो मान्छे होइन र? कि मैले गल्ती सिकाएको यो तपाईँलाई? बोल्नु न, के हो? होइन त? अब हेर्नु अहिले अब आत्मिक र शारीरिकको द्वन्द्व के भइरहेछ नि? आज मानिसले चाहिएको के हो त? आफूले आफूलाई अस्वीकार गर्न सकेको छैन। म त यस्तो ए भन्छ त्यो, यदि म भन्दा पनि कोहीले राम्रो काम गर्छ भने त्यो मान्छे चाहिँ माथि पुग्छ नि। अब कामै नगर्ने नाम मात्रै अध्यक्ष भएर बस्छ भने त्यसलाई राखेर के हो? यो कुर्सी चाहिँ 2 वर्षमा के हुन्छ? भाँचिन्छ। अब बसिरहेपछि त भाँचिहाल्छ नि भाइ। जिम्मेवारी त्यस कारण यो शारीरिक आत्मिक पावलले पनि आत्मिक कुराउँदैछ। बाइबलले के जब तिमीले कलेसी 3:2 माथिको कुरामा मन लगाऊ, तलको कुरा आफै मिल्छ। आमेन। तर अहिले माथिको कुरामा मन यति पनि छैन, सबै तलको कुरा। यो हाम्रो देशमा भएको सबभन्दा ठुलो क्यान्सर रोग यही हो। के भइसक्यो पछिल्लो समयमा? मिसाउ सम्बन्धमा के हो? मिसाउ भयो। के फेसबुकले? केले? फेसबुकले होइन। परमेश्वरको वचनमा ध्यानै छैन त फेसबुकलाई किन दोष? दोष चाहिँ अरूलाई, आफूले आफूलाई स्वीकार गर्नु परेन। म के कारणले गर्दाखेरि चाहिँ मेरो मन चाहिँ शरीरतिर गइरहेको छ? बाइबलले के भन्छ? शरीरमा मन लगाउनु मृत्यु हो, आत्मामा मन लगाउनु जीवन होइन र? हो कि लगाउनु त? शरीरमा मन लगाउनु चाहिँ मृत्यु हो। मृत्यु किन? शरीरमा मन लाग्छ के त? शरीरले त शरीरकै कुराहरू खोज्छ। शरीरले राम्रो कुरा केही पनि खोज्दैन। शरीरलाई चाहिने कुरो सबैलाई थाहा छ नि होइन? शरीरले के खान्छ त्यो मात्रै खोज्छ। त्यस कारण पावलले त्यतिकै भने हो त, शरीरले शरीरकै कुरा खोज्छ, आत्माले आत्माकै कुरा खोज्छ। अनि यो आत्मामा बलियो हुनका लागि चाहिँ आफूले आफूलाई के गर्नुपर्छ? स्वीकार गर्छ। प्रभु यो क्षेत्र चाहिँ म कमजोरी छु। अब यहाँ कति कुरा हामी नेपाली समाज संस्कृतिमा कति कुरा अप्ठ्यारो कुराहरू छ। यहाँ त अलिकति केही भने कि बदनाम हुन्छ, प्रोटेक्सन छैन, सुरक्षा छैन। पास्टर भएर पनि यस्तो गर्ने हो र? अरे पास्टर पनि त मान्छे हो, कहिलेकाहीँ स्वाभाविक रूपले गल्ती कमी कमजोर हुन्छ नि। हुन्छ कि हुँदैन? के पास्टर फलामको मान्छे हो? अब फलामको भएको ठ्याक्क उभिरहन्थ्यो है। अब पास्टर पनि हाड रगत मासुले बनेको मान्छे हो, सबै कुरो छँदैछ हृदयमा। नभनेको त हो नि, होइन र? नबोलेको त हो नि, मनमा त छ नि, छैन? छ कि छैन? त्यस कारणले गर्दाखेरि हेर्नु, अब आफूले आफूलाई परिवर्तन सम्भव छ, तर आफूले आफूलाई के गर्नु पर्यो? स्वीकार। यो सबैको मनमा आउँछ है। तपाईँले आफूलाई स्वीकार गर्न सक्नुभयो भने परिवर्तन त्यही दिनदेखि सुरुवात हुन्छ। आमेन। तर स्वीकार गर्न सक्नु भएन भने परिवर्तन सम्भव छ। जस्तै म आफूलाई प्रभु मेरो यो क्षेत्रहरूमा म के गर्छु? स्वीकार गर्छु। परिवर्तन आवश्यक छ। सबभन्दा परिवर्तन हुनुपर्ने बोली वचनबाट हो कि होइन? हाम्रो कति छुच्चो बोलीहरू छ। कहिलेकाहीँ विश्वासी त भन्छ, विश्वासीको बोली अन्य जातिको भन्दा पनि तुच्छ छ होइन? हेर्नु होला, कहिलेकाहीँ सुन्नु होला। कहिलेकाहीँ बरु अन्य जाति कति राम्रो बोल्छन्, हाम्रो बोलीहरू सिस्नु भन्दा पनि कडा छ। बोली कि बोली हाल्ने है? बोली कि के गर्ने? त्यस्तो बोली बोल्नु भएन। त्यस कारणले गर्दा तपाईँलाई मेरो अनुरोध के छ? आफूले आफूलाई कतिजना तपाईँ स्वीकार गर्न सक्नुहुन्छ? स्वीकार गर्न सक्नुहुन्छ? समस्या सबैसँग छ। तपाईँ बाइबल बोकेर हिँड्नेसँग छ, नबोक्नेसँग पनि छ, सबैसँग छ। तर यति हो, मानिलिनुपर्छ। यसलाई स्वीकार्नु भनेको चाहिँ मानिलिनु। प्रभु यो क्षेत्रमा चाहिँ म के छु? कमजोर छु, म परिवर्तन हुन चाहन्छु, म आफूलाई एकदम स्वीकार गर्न चाहन्छु। अनि त्यसको लागि चाहिँ हामीले के भन्नु पर्यो? स्वीकार गरेपछि ह्याबिट। हामी सबैजनाको बानी बेहोरा राम्रो छ। बानी बेहोरा, ह्याबिट भनेको बानी बेहोरा।
तपाईको बानी व्यवहार राम्रो छ त यसो हेर्दाखेरि आफैलाई राम्रो लाग्छ राम्रो सबभन्दा अहिले के हो त परिवर्तन हुनुको लागि बानी व्यवहार होइन त यो सबैको बानी व्यवहार अहिले जसले पनि हेर्ने के हो त बानी व्यवहार हेबिट हाम्रो बानी व्यवहार कस्तो छ यो तपाईलाई सिकाइरहेको छु यो मेरो लागि पनि तपाईले चाहिँ म जान्ने बुझ्ने सबै कुरोमा पर्फेक्ट छ भनेर सिकाउन आएको होइन यो हामी सबैको लागि हो हामी सबैको बानी व्यवहार के गर्नुपर्छ डेभलप योर हेबिट प्रत्येक दिन विकास गरिराख्नुपर्छ आमेन यो हेबिटलाई चाहिँ हामीले के गर्नुपर्छ विकास गरिराख्नुपर्छ बानी व्यवहार कति नराम्रो छ मान्छे त 80 वर्षको तर बानी व्यवहार कति नराम्रो है छुच्चो भन्छ नि कसैले कन्चुस छुच्चो अरु के छ बानी व्यवहार बोल्नु जान्छ हामीले प्रयोग गर्ने बानी व्यवहार के छ हामीसँग लोभी पनि हुने हैन अरूको कुरा काट्ने सहन नसक्ने अरु के डाडे आडे आडे पनि हुन्छ नि फेरि आडे भनेको कुरा नबुझ्ने के जिद्दी मैले भनेकै कुरा मात्रै ठिक हुन्छ बानी व्यवहार भित्र पर्छ अरु के पर्छ बानी व्यवहार अल्छी पनि बानी व्यवहार हो कि हैन सासु भात पकाइसक्यो बरी सुधेर भयो यो हाम्रो समाजको कतिवटा संस्कारहरू राम्रो छ बिहानै उठ्ने हैन घर दैलो सफा गर्ने पानीहरू ल्याउने हैन राम्रो हो नि यो तर अहिले त्यो बिस्तारै के गर्दैछ बानी व्यवहार बिग्रिँदैछ अनि चर्चमा पनि बानी व्यवहार बिग्रेको छ कतिजना भन्नुहुन्छ चर्चमा बानी व्यवहार बिग्रेको छ बिग्रेछ चर्चमा यो हाम्रो तालिम हो हामी सिक्नेछौँ हाम्रो चर्चको बानी व्यवहार हामी के गर्दै जान्छौँ अब विकास सुधार्दै लान्छौँ आमेन पास्टरमा पनि बानी व्यवहार बिग्रेछ म आफै पास्टर म आफै भन्छु मलाई अरूले भन्नु पर्दैन तपाईले फेरि पास्टरलाई मात्रै यो पास्टरले किन बानी व्यवहार पास्टरको पनि बानी व्यवहार ठिक छ त कतिपल्ट पास्टरको बानी व्यवहारले गर्दा कति विश्वासी भड्किरहेको छ कि छैन के पास्टर मात्रै राम्रो छ त म आफै पास्टर हो तपाईँ आफै मास्टर हो कि हैन तपाईँ आफै मास्टर हो म पनि पास्टर हो तर यो बानी व्यवहार कति अवस्थामा के गर्नुपर्छ विकास गर्नुपर्छ तपाईँले यो चित्त बुझ्यो बानी व्यवहार अनि त्यतिकै परिवर्तन हुन्छ त परिवर्तन हुँदा स्वीकार्नु पर्यो अनि बानी व्यवहारलाई के गर्नु पर्यो विकास गर्नु पर्यो बानी व्यवहार भनेको ए देखि जेड सबै आउँछ कि आउँदैन तपाईले सोध्नुहोला नबोल्ने मान्छे कति राम्रो त्यसको बानी व्यवहार घुसे कस्तो छ भन्छ नि हामीले भन्छ कि भन्दैन अनि कतिजना धेरै बोल्छ यसको त मनमा पाप पनि छैन हामीले बानी व्यवहार फरक हुन्छ नि कोही बोल्दै बोल्दैन भित्रै सिधाइदिन्छ हैन है कोही धेरै बोल्छ वाक्य बनाइदिन्छ ठिकै बनाइदिन्छ जा भन्दा पनि जाँदैन अब यो बानी व्यवहार अहिले सबभन्दा नेपाली इसाई समाज घर परिवार विश्वासी पास्टर सङ्घ संस्था सबैलाई चाहिने भनेको डेभलप योर हेबिट प्रत्येक दिन हामीले हाम्रो बानी व्यवहारको विकास गर्नुपर्छ आमेन विकास गर्नुपर्छ हाम्रो बानी व्यवहार अझै कति कुरामा परिवर्तन नभएको कारणले गर्दा मानिसले देख्न सकेको छैन कतिजना ऋण लिन्छ ऋण तिर्दैन अहिलेको समस्या कतिजनाले विश्वासी झापाबाट एकजना पास्टर हो कि मास्टर हो थाहा भएन 50 लाख रुपियाँ मानिसको पैसा उठाएर बेङ्गलोर पुगेको रहेछ अनि उहाँले ठुल्ठुलो कुरा गरिरहनु भयो ब्रान्डेड गाडी रे घर रे सबै अनि त्यहाँको विश्वासीले वाह भने क्या अनि मलाई उहाँलाई वाह भन्नै मन लागेन अनि मैले उहाँको सबै कुरा बुझिसकेँ त बानी व्यवहार बिग्रेर अरूलाई ठगेर पैसा दिएर उता गएको अर्को क्रिस्चियनहरूको बानी व्यवहार जे देख्यो हालेलुया आमेन भन्छ क्या बिग्रेको बानी व्यवहार त्यो बिग्रेको बानी व्यवहारमा पर्छ तपाईले फेसबुक हेर्दैमा हालेलुया आमेन कमेन्ट नगर्नु न तपाईको दिमाग छैन अलिकति के बोलिरहेछ के लेखिरहेछ बुझ्नु र सुन्नु आमेन भनिदिन्छ क्या लाइक गर्नु राम्रो हो सब्स्क्राइब गर्नु राम्रो हो कमेन्ट गर्नु राम्रो हो के तर पनि तपाईँको बानी व्यवहार नदेखाउनु एकछिन कमसेकम बुझेर कमेन्ट गर्नु हैन बुझेको छैन भने राम्रो छैन भन्नु हैन राम्रोलाई राम्रै भन्नु अनि कतिजनाको बानी व्यवहार बिग्रिसक्यो चर्चमा पनि हालेलुया भने हालेलुया भने त्यति त्यो नि बिग्रेको बानी व्यवहार बुझेर हालेलुया भन्नु बुझेर आमेन भन्नुस् आमेन त्यतिकै जोसमा हालेलुया अस्ति एउटा मिटिङमा चाहिँ
एकजना विश्वासीले 1 तोला सुन दिनुभएछ वक्ताले बोलिसकेपछि। उहाँलाई केले सोयो थाहा भएन है, वक्ताले बोलिसकेपछि 1 तोला सुन दिनुभएछ। घरमा गएपछि यता 1 उता 5 भेटिन्छ। कुरो बुझ्नु हो? सङ्गतिमा आउँदा 1 दिएर गए, घरमा 5 भेटिन्छ। कुरो बुझ्नु भयो कि बुझ्नु भएन? के भने कुरो बुझ्नु भयो? बानी व्यवहार बिग्रेको विश्वासी नदिने भनेको दिनियो, तर जिन्दगी र श्रीमानलाई सोधेर दिनु पर्यो। कतिचोटि मान्छेहरू अहिले यस्तो बानी व्यवहार के कुनै वचन राम्रो भएको छैन त्यसकै पछि कुदेको छ के। त्यसको अहिले मैले के भन्छ, युट्युबको वचन नहेर्नु होला। परमेश्वरले हामीलाई युट्युब दिनुभएको छ। हाम्रो युट्युब खोइ यहाँ छैन। हाम्रो युट्युब आफ्नो घरको युट्युब चाहिँ नहेर्ने, अर्काको युट्युब हेरेर लाइक र कमेन्ट गर्ने क्या वचनहरूमा। अनि अस्ति हाम्रो दिदीलाई मैले भने म त अहिले युट्युब हेर्छु नि पास्टर भाइ। अब तिम्रो बानी भएर बिग्रिदियो। परमेश्वरले हामी सबैलाई युट्युब दिएको छैन। परमेश्वरको वचन हाम्रो हातमा छैन। अनि यो हेर्ने चाहिँ फुर्सद छैन। फुर्सद छैन ल। आज तपाईँले त्यस्तो भनिराख्नु भएको छ, तपाईँको बानी भएर बिग्रिरहेको छ। हामीले फुर्सद भएर बाइबल अध्ययन गर्ने बेला, आवश्यकता भएर बाइबल अध्ययन गर्ने। आमेन। के फुर्सद भएर बाइबल पढ्ने हो र? यो त आवश्यकता हो नि, दैनिक भोजन हो नि। परिवर्तन गर्ने शक्ति परमेश्वरको वचन चाहिँ यहाँ छ नि त। तपाईँ चाहिँ यहाँको युट्युब नै अरूको युट्युबमा लाइक गरेर उसले पनि त्यही वचन प्रयोग गरेको। अनि उनले भन्छ म चाहिँ बाइबल पढ्न चाहिँ भ्याउँदिनँ, तर युट्युब वचन हेर्छु। अनि मैले यो बिग्रेको बानी गरेँ। परमेश्वरले हामी सबैलाई परमेश्वरको वचन हातमा दिएको छ कि छैन? छ कि छैन है? तपाईँले पनि पढ्दै जानु भने त्यस्तै बोल्न सक्नुहुन्छ। सकिन्छ सकिँदैन? अब तपाईँ बोल्दै नबोली उसको मात्रै हेर्नुभयो, पढ्दै नपढ्दै केही पनि बुझ्नुहुन्न। हाम्रो युट्युब चाहिँ परमेश्वरको बाइबल हो। हालेलुया। त्यस कारणले गर्दा तपाईँलाई अनुरोध गर्न चाहन्छु, तपाईँ पास्टर, सेवकाई, घरको श्रीमती, श्रीमान, सासू, सम्धी जे भए तापनि सबभन्दा विकास गर्नुपर्ने, आफूलाई स्वीकार गर्ने, त्यसपछि तपाईँले मैले विकास गर्नुपर्ने के छ? हाम्रो बानी व्यवहार। तपाईँको र मेरो घरको छोरीछोरीको बानी व्यवहार कहिलेकाहीँ बिग्रिन्छ। हामीलाई कति दुःख लाग्छ नि? लाग्छ। आमा बाउ भएकोलाई यो कुरा थाहा हुन्छ। छोरीले भनेको नमान्ने, नजा भनेको ठाउँमा जाने, जे नगर भनेको त्यही गर्छ। बाउमा खुसी हुन्छ त? अनि प्रार्थना गर्न चाहिँ निन्दा लाग्यो भन्छ। मलाई भोलि एक्जाम छ। एक्जाम नभए पनि एक्जाम जाने ढाँट्छ। अहिले पछिल्लो समयमा बानी व्यवहारहरू बिग्रिरहेको छ। त्यस कारण यसलाई चाहिँ हामीले के गर्नुपर्छ? स्वीकार गर्ने, त्यसपछि डेभलप गर्ने, विकास गर्ने। आमेन। तपाईँलाई चित्त बुझ्दैछ कि हामी जाउँ? अहिले बुझिरहेको छ चित्त? होइन म त यस्तो मान्छे बुझ्दैन भने बन्द गर्ने, घर कुदिहाल्ने। हालेलुया। के छ? टपिकहरू मन परिरहेछ? मन परिरहेछ? बोल्नु न। छ छैन भने जाने। आमेन। एक फरक पर्छ। अर्को डेभलप सकेपछि वाट इज योर चोइस? तपाईँको इच्छा के छ त? गुड छ कि ब्याड छ? बोल्नु अब तपाईँहरू सबैजना। तपाईँको इच्छा कस्तो छ? के छ त? तपाईँ छान्नु के छ त? गुड छ कि ब्याड छ त? असल छ कि खराब छ त? तपाईँको इच्छा चाहिँ के छ? बोल्नु न। असल छ कि खराब छ? असल हुने कतिजना? खराब छ तपाईँहरू हस्पिटल गएर मर्नुहुन्छ कि 3 महिनासम्म छटपटी मर्नुहुन्छ? इच्छा के छ? छटपटी मर्ने इच्छा छ कि फुत्तै सास जाओस् भन्ने इच्छा छ त? छटपटी मर्ने इच्छा कसलाई हुन्छ? अलिकति गाह्रो हुन्छ, बरु सास गइहाल्छ। आमेन। कसैले दुःख नहोस्। आमेन है। अस्ति हाम्रो एकजना आमा मऱ्यो भने ल फेरि चेयरबाट फर्कायो। सबैको इच्छा के हुन्छ? असलै गर्ने हुन्छ। तर कहिलेकाहीँ असलको पछाडि के हुन्छ? हेर्नु है, यो असल गर्ने इच्छा भइसकेपछि मण्डली राम्रो हुन्छ कि हुँदैन? घर राम्रो हुन्छ कि हुँदैन? समाज राम्रो हुन्छ कि हुँदैन? राष्ट्र राम्रो हुन्छ कि हुँदैन? यहाँ कुनै पनि कुरालाई अवरोध गर्न सक्छ। तर आज अवरोध चाहिँ किन भइरहेछ त? किन चाहिँ भइरहेछ क्या? देश किन बनिरहेको छैन? परिवार किन बनिरहेको छैन? मण्डली किन बनिरहेको छैन? क्रिस्चियन सङ्घ संस्था किन बनिरहेको छैन त? असल इच्छा भइसकेपछि केही पनि कानुन चाहिन्छ। बाइबल पढ्नुहोस्, प्रभुले 10 आज्ञा त्यतिकै दिएको होइन र? त्यसै असल इच्छा थियो, कानुनै चाहिएन।
फेरि त्यहाँ जहाँ खराब इच्छा छ त्यहाँ कानुन चाहियो, त्यहाँ जेलखाना चाहियो, त्यहाँ पुलिस चाहियो, त्यहाँ आर्मी चाहियो। कानुन कसको लागि चाहियो राखे त? खराब इच्छाको लागि। असल इच्छा जिउने मान्छेलाई कानुन चाहिन्छ त? कुकुरलाई जेलखाना कुन दिन सुन्नु भएको छ? कुकुरलाई जेलखाना बनायो भने कुकुरले काम गल्ती गर्यो भने जेलखाना बनाएको कहिले सुन्नु भएको छ? तर मान्छेको लागि जेलखाना छैन छैन? के भयो? ल तपाईँ भन्नुहोस्, बाइबल पढ्दा पढ्दै यी दिनहरूमा तपाईँको इच्छा कस्तो छ? गुड छ कि ब्याड छ त? कुन छ? गुड छ? असल छ? असल छ? अरे पास्टरजी हो सुन्नु भयो कि के हो? अब खराब इच्छा भएपछि नि जयपछि त्यस्तो बेलापछि चाहियो, त्यो चाहिँ खराब विश्वास हो। खराब पास्टरहरू पनि छ यी दिनहरू। त्यसका लागि हामीले बाइबलले के हुन्छ? हाम्रो इच्छामा भर पर्छ है। तपाईँको इच्छा के छ? तपाईँमा भर पर्छ। जस्तै मेरो इच्छा, मेरो श्रीमतीको लागि सबभन्दा राम्रो श्रीमान बन्ने इच्छा पहिला थिए। पहिला चाहिँ खराब इच्छा, तिमी घरमा बस्दै गर, म बाहिर डुलेर आउँछु। हामी नभन्नु न, अरे घरमा श्रीमान बाहिर डुलेपछि राम्रो हुन्छ। बुझेर हामी भन्नु भनेर पहिल्यै भनिरहेको। मगर ध्यान सुन्नु है, यहाँ क्रस क्वेसन गरिराख्नु कारण तपाईँलाई बुझाउनलाई सजिलो हुनेछ। सबैको आफ्नो इच्छा के छ? असलै छ कि छैन? यो इच्छा चाहिँ फेरि 85 वर्षको बुढो पनि बिग्रिन्छ कहिलेकाहीँ। 85 वर्ष उमेरले त पुग्यो, तर मनमा चाहिँ पुग्या हुँदैन रहेछ फेरि। सही कुरो हो नि फेरि, हो कि नभन्नु त? सही कुरो हो कि होइन? उमेरले त 85 वर्ष अरे, तर मन चाहिँ के अरे पुगेको छैन अरे। यो दिदीबहिनी पनि हो। अहिले चर्चमा यस्तो कुरा सुन्यो भने मान्छेहरू दङ्ग पर्छ, पास्टरले के सिकाएको भन्छ। पास्टरले असल कुरा सिकाउँदैछ तपाईँलाई होइन? अब कतिजना चाहिँ यस्तो सेक्सनको कुरा किन गरेको? अहिले सबभन्दा मानिसले ध्यान दिने नै यौन इच्छाको कुराहरू हो। बुढो भएर आजीवन बसेको छ त? म सुन्दिनँ भनेर कान थुनेछ त? झन् बुढोको कान ठाडो होला अहिले, के चाहिँ भन्छ भनेर के? यो अहिलेको समसामयिक विषयवस्तु। त्यस कारणले गर्दा बाइबलले भन्छ, पावलले भन्छ, वाट इज योर चोइस? तपाईँको के इच्छा छ? असल र खराब तपाईँभित्र छ। आमेन होइन? तपाईँको इच्छा के छ त? तपाईँभित्र छ नि होइन र? अब तपाईँले असल पनि गर्न सक्नुहुन्छ, खराब पनि गर्न सक्नुहुन्छ। इच्छा चाहिँ कोसँग छ? मसँग छ। मसँग भन्नु न, मसँग असल इच्छा पनि छ, खराब इच्छा पनि छ। म चाहिँ बाँचुन्जेल कसैलाई चोट नदिकन मर्ने भन्ने इच्छा छ मलाई। यो हिन्दू धर्मको एक दुईवटा कुरा, मान्छे मर्दा चाहिँ अरूको ऋण बोक्नु हुँदैन। हिन्दू धर्ममा तपाईँलाई थाहा छ? थाहा छैन? हामी सबैजना हिन्दू ब्याकग्राउन्डबाट है, मर्नुभन्दा अगाडि सबैको हिसाब किताब मिलाउनु पर्छ किन? ताकि मानिसले कुरा नकाटोस् होइन? तपाईँले हिसाब किताब मिलाउनुहोस्। मर्नुभन्दा अगाडि सास फुत्दै जानेको लागि हिसाब किताब मिलाउनु पर्नेछ। हिसाब किताब मिल्दैन, गएको सास पनि फर्केर आउँछ। अब हिसाब किताब नमिली सास जान्छ त? त्यो तडपिरहनु कारण त्यो। त्यस कारणले गर्दाखेरि खराब इच्छा पनि हामीभित्रै छ, असल इच्छा पनि हामीभित्रै छ। तपाईँको चाहिँ इच्छा के छ है? मेरो इच्छा मेरो छोरीको लागि राम्रो ड्याडी बन्ने, त्यही होइन? मण्डलीको लागि राम्रो पास्टर बन्ने, त्यही होइन? श्रीमतीको लागि बेस्ट हस्बेन्ड बन्ने है। त्यस कारणले गर्दा हाम्रो रूपेश सरले सरप्राइज होइन, मेरो श्रीमती र मेरो इच्छा भनेको जतिन्जेल पृथ्वीमा सास फेरिन्छ सँगै यात्रा गर्ने। यहाँ मात्रै होइन, सबै कुना काप्चा उकालो ओह्रालो नेपालको हरेक डाँडा कुना पाक हामी नपुगेको ठाउँमै छ। यो हाम्रो चाहिँ एउटा असल इच्छा होइन? अब भोलि समयले के गर्छ थाहा छैन, समयले पल्टे फेरि त थाहा छैन, तर बाँचुन्जेल चाहिँ सँगै यात्रा गर्ने। हामी हुँदा नहुँदा अब भोलि चाहिँ मेरो श्रीमती नसकेको अवस्थामा जब श्रीमती हेटौँडा भन्नु त सक्दैन नि, तर सक्ने अवस्थामा त कुदाउनु पऱ्यो नि। हामी हेटौँडामा कति लाग्छ? अब 400 है। 400 कहिले मोबाइलमै सिद्धिन्छ, फोनमै सिद्धिन्छ। अर्को 400 अलिकति बच्चा भने श्रीमती त आउनु पुग्छ नि। तपाईँलाई काठमाडौँ जाने कति ठुलो कुरा? इच्छा भएपछि श्रीमतीलाई घुमाएर ल्याउँ न। तर आज मान्छेको इच्छा चाहिँ श्रीमती, परिवार, असल कुरा छैन। कहाँ चाहिँ फेसबुकमा अर्को राम्रो केटी छ त्यतैतिर इच्छा छ। किनभने यहाँ बाइबल दुइटै कुरा छ। के छ? दुइटै कुरा छ। र पावलले के भन्छ?
तिम्रो इच्छा चाहिँ कस्तो छ, असल छ कि खराब छ? कति चाहिँ इच्छा? तपाईँ कतिजना अरूको लागि सोच्नुहुन्छ? तपाईँ आफू मात्रै सोच्नुहुन्छ कि तपाईँ अरूको लागि सोच्नुहुन्छ? कतिजना? आफू मात्रै, हामीले आफूले मात्र सोच्यो भने स्वार्थी हो कि होइन? जस्तो अब म श्रीमान हो कि, मेरो श्रीमतीको श्रीमान हो कि होइन? हो कि होइन? म मेरो श्रीमानको के हो? श्रीमतीको श्रीमान, छोरछोरीको बाउ, मण्डलीको पास्टर, बाउ आमाको छोरा, दिदी बहिनीको दाइ, के भन्दै जानु अरू? काका, मामा, भोलि सम्धी होला, मामा, के छ छैन होइन? अनि हामीले जिउनको लागि खुसी पैसाबाट आउँदैन। तपाईँले हेर्नु, अरूलाई पनि हेर्नु होला, सोध्नु होला, जो मान्छेको धेरै पैसा छ संसारको सबभन्दा दुखित मान्छे त्यो नै हो। त्यसकारण मलाई एकदम मनपर्छ उहाँ अटो ड्राइभर हो, अहिले अटो चलाएर सेवा क्या छ। अस्ति भेट्न खोजेको भेटिएन। म पनि व्यापारी मान्छे हो, व्यापार गर्ने मान्छे, मेरो श्रीमती पनि व्यापार गर्छ है। आफूले कमाएर अरूलाई दिँदा कति आनन्द आउँछ। तर आफूले कमाएर बेलुका मासु खाँदा मिठै हुँदैन होइन? हेर्नु होला, त्यो साबु मासु सधैँ खाएको हो नि, तर त्यो खाना बोल्यो नि हामी कति बिचारा बिचारा कति मिठोसित भात खाए। तपाईँ राम्रोसित बाँच्न चाहनुहुन्छ भने अरूको लागि सोच्नुहोस्। जब हामी आफ्नो लागि सोध्छौँ हामी स्वार्थी हो। आमेन? हो कि होइन? कतिजना चाहिँ पैसा भएको, कतिजनालाई के छ मुखमै पैसा भएको। पैसा छ थोक होइन, पैसा केही थोक पनि हो तर सब थोक चाहिँ होइन। तपाईँले अरूको लागि सोचेर त्यो प्रार्थना गर्न मन लाग्छ लाग्दैन है? अब अहिले हामी कति धेरै अरूको लागि प्रार्थना गरिरहेको छौँ होइन? परमेश्वरले प्रार्थना गरेर के गर्दै हुन्छ? काम गर्दै हुन्छ। थिङ्क फर अदर्स। यो चाहिँ बिल गेटको भनाइ हो। संसारको सबैभन्दा धनी मान्छे आज नेपालका चौधरीहरू, माडीहरू धनी भएर खुसी भएको छैन। यही हेटौडाका पनि यता यता धनीवाला तल तिनीहरू खुसी छैन। तिनीहरूले जति सक्दो आफूलाई मात्रै जगाएर राख्छ। तपाईँ जग्गा नभएको मान्छे कोही छ त्यहाँ? सुकुम्बासी कोही छ? केही नभएको घर न घाटको कोही छ यहाँ? केही न केही त छ नि, छैन र? छ कि छैन? हामी केही नभएको झोले तुम्बे त होइन नि। केही न केही त प्रभुले हामीलाई दिनुभएको छ नि, छ कि छैन? भनेपछि प्रभुले हामीलाई दिएको कारणले गर्दा, प्रभुले हामीलाई प्रेम वास्ता गरेको कारणले गर्दा हामीले चाहिँ जहिले पनि अरूलाई सोच्नुपर्छ। जब तपाईँ अरूलाई धेरै सोच्नुहुन्छ नि, उहाँ एकान्तमा गएर पितासँग समय बिताउनु, अरूको लागि सोच्नुहुन्थ्यो। अनि भोजनहरूलाई भोजन जुटाइदिनुहुन्थ्यो है। अन्धकारको शक्तिले पिलेका मानिसहरूलाई स्वतन्त्र बनाउँथ्यो। यीशुले हाम्रो लागि सोचेर स्वर्गबाट पृथ्वीमा आउनु भएन हो कि? हामी जहिले पनि एकअर्कालाई सोच्नुपर्छ है। तपाईँलाई धेरै थोरैसँग सरोकार छैन। अरूलाई सोच्दाखेरि प्रार्थना गर्न मन लाग्छ, अरूलाई सोच्दाखेरि माया गर्न मन लाग्छ। आमेन? अझै भन्नु त, अब आफू मात्रै सोच्यो भने के हुन्छ? आफ्नै जिन्दगी देखेर नि बिन्दास जिन्दगी है। अनि त्यहाँबाट मान्छे के रहेछ? गीततिर जान्छ कि गीततिर। कहिले काहीँ तपाईँको आफ्नै जिन्दगी पनि बिन्दास हुन्छ कि हुँदैन? आफूले देखेर बिन्दास के हो? त्यो आफूले सोचे नि। तर हामी अरूलाई सोच्दाखेरि बिन्दास जिन्दगीमा पनि खुसी र आनन्द लिएर आउँछ। त्यसकारणले गर्दा तपाईँ जहिले पनि अरूलाई सोच्नुहोस्।